मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। आदरणीय दर्शक महानुभावहरु, यो मिथिला नेपाल न्यूज एनालाइसिस 2020 को प्रस्तोता म हीरा बहादुर थापा र टीम को तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र यो मिथिला नेपाल टेलिभिजन लाई हामीले भन्ने गर्छौ हिमाल पहाड तराई सबैका लागि हो र त्यसै सिलसिलामा हामी यस मिथिला नेपाल टेलिभिजन को न्यूज 2020 को टीम यो महोत्तरी जिल्लाको फुल हट्टामा पुगेका थियौँ र त्यहाँ एउटा यहाँहरूले एउटा दृश्य पनि देख्नुहुनेछ र त्यहाँ एउटा भग्न अवशेष छ। त्यो भग्न अवशेषलाई हामीले प्रत्यक्ष रूपमा देखाउने पनि छौँ किनकि हामी त्यही ठाउँमा गएर त्यो अवस्था के हो सबै कुराहरू को हामीले छायाङ्कन गरेका छौँ र त्यतातिर पनि यहाँहरूलाई म जोड्नेछु। र त्योभन्दा पहिला त्यहाँ विशेष गरेर दुई खालको जनसमुदाय त्यहाँ बस्दो रहेछ, एउटा मुस्लिम अर्को हिन्दू। र मुस्लिम र हिन्दूको एक खालको त्यहाँ चाहिने सहकार्य सघन रूपको अथवा साह्रै मिल्दो रूपमा पनि हामीले महसुस गऱ्यौँ र किनकि त्यो त्यहाँ एउटा चाहिने एउटा पोखरी रहेछ जसलाई पन्जरा पोखरी अथवा पन्जरा भग्नावशेष पनि भनिँदो रहेछ। र त्यो पन्जरा पोखरी र पन्जरा भग्नावशेष के हो र त्यो कहिले निर्माण भएको हो भन्ने कुरा हामीले त्यहाँको जनमानससँग बुझेका थियौँ र उहाँहरूको भनाइअनुसार यो राजा जनकको पालामा नै भनेको कुरा केही त्यहाँका चाहिने व्यक्तित्वहरूले गर्नुभएको छ भने केहीले चाहिने यसको बारेमा यो बनोटको बारेमा हामीलाई त्यति जानकारी छैन र हामीले पहिला पनि हाम्रा पुर्खाहरूले पनि यस्तै देखाउनु भएको थियो त्यस्तै गरेर अहिले पनि यही अवस्थामा छ तर यो के हो हामीलाई थाहा छैन भन्ने खालको पनि हामीले जवाब पाएका थियौँ। र यही सिलसिलामा हामीले हिन्दू र मुस्लिमहरूसँग एक खालको अन्तर्क्रियात्मक कार्यक्रम पनि हामीले गरेका थियौँ सम्बन्धित ठाउँमा। बिचमा एउटा पोखरी र पन्जरा भग्न अवशेष छ र हिन्दूहरूका भनाइअनुसार त्यो पन्जरा ठाकुरले बनाएको हो भन्ने उहाँहरूको भनाइ छ भनेदेखि त्यो पन्जरा ठाकुरलाई विशेष गरेर उहाँ चाहिने त्यो राजा जनककै पालाको उहाँ चाहिने पन्जरा ठाकुर हो भनेर चाहिँ त्यहाँको चाहिने किंवदन्तीमा छ भन्ने खालको कुराहरू पनि उहाँहरूले भन्नुभएको थियो। र त्यस्तै गरेर एकजना त्यहाँको एउटा के अरे बौद्धिक व्यक्तित्व जुनसँग हामीले ऊ पनि गरेका छौँ उहाँले एउटा सानो कार्यपत्र पनि बनाउनु भएको थियो उहाँकै प्रतिक्रिया अनुसार पनि यो पन्जरा ठाकुरले बनाएको हो र यो हामीले यो ठाकुरले बनाएको हो भन्ने कुरा यो हिन्दूले बनाएको हो भन्ने कुरा हामीले यसरी पनि भन्न सक्छौँ कसरी भने यो पोखरीको बिचमा चाहिँ नि मौलो छ यो मौलो जुन छ मौलो हिन्दू संस्कार अनुसार हुन्छ भनिएको पनि थियो र वास्तविकता के हो त्यो हामीले चाहिँ नि ऊ के अरे हामीले त्यहाँकै जनमानसबाट र कम्तीमा पनि पुरातात्विक हिसाबले यसलाई चाहिँ हामीले बाहिर ल्यायौँ भनेदेखि भोलि सरकारको चासो जाला अथवा के होला कम्तीमा पनि त्यो पन्जरा भग्न अवशेष के हो र त्यो ऐतिहासिक र पुरातात्विक हिसाबले त्यो निकै महत्त्वपूर्ण छ जस्तो हामीलाई लाग्यो किनकि त्यहाँका इँटाका बनोट हेर्दाखेरिमा निकै पुराना चाहिने इँटाहरू छन् र त्यसको महत्त्व के छ कम्तीमा पनि सरकारको चासो जाओस् भनेर हामीले यो विषयवस्तुलाई उजागर गर्न चाहेका छौँ र हामीले यसलाई पनि यहाँहरूलाई जोड्ने नै छौँ। र यस्तै गरेर त्यो बिचमा एउटा चाहिने पन्जरा भग्न अवशेष छ र त्यसको दायाँतिर विशेष गरेर मुस्लिमहरूको च्यानडाँडो रहेछ जुन मुस्लिमहरूको भनाइअनुसार त्यसलाई चाहिँ कब्रिस्तान भन्ने गरिँदो रहेछ मुस्लिम भाषामा त्यो कब्रिस्तान छ जुन यहाँहरूले त्यो दृश्यबाटै देख्नुहुनेछ। त्यस्तै गरेर देब्रेतिरको साइडमा दाहिनेतिरको साइडमा चाहिँ नि यो हिन्दूहरूको च्यान रहेछ भने यहाँहरूले चाहिँ त्यहाँ मान्छेहरू लगेर जलाइदो रहेछ पन्जराको दाहिनेतिर पन्जरा भग्नावशेषको दाहिनेतिर भनेदेखि पन्जरा जुन त्यो भग्नावशेषको बायाँतिर चाहिँ नि मुस्लिमहरूको च्यानडाँडो रहेछ र त्यहाँ उनीहरूको भाषा अनुसार मुस्लिम भाषा अनुसार चाहिँ नि अथवा परम्परा अनुसार त्यसलाई कब्रिस्तान भनिँदो रहेछ र यसको भग्नावशेषको दायाँतिर हिन्दूहरूले चाहिँ नि दाह संस्कार गर्नुहुँदो रहेछ भने बायाँतिर चाहिँ नि मुस्लिमहरूको कब्रिस्तान रहेछ र त्यहाँको दृश्यले हामीले के पनि अनुमान गर्यौँ भने मुस्लिम र हिन्दूहरू यसरी मिलेर बस्न सकिँदो रहेछ भन्ने खालको
को पनि हामीले अनुमान गर्न सकिन्छ जुन यो कुरा दृश्यले पनि देखाउँछ र त्यो कब्रिस्तानमा यहाँहरूले यो देख्न पनि सक्नुहुनेछ पछि दृश्यबाट त्यहाँ एकजना चाहिँ नि मुस्लिम धर्मावलम्बीले उहाँले चाहिँ नि नवाज पनि पढिराख्नु भएको दृश्य पनि हामीले यहाँहरूलाई देखाउनेछौँ र त्यसरी नै हामीले यसको विशेष गरेर के भन्न खोजेका हौँ भने आदरणीय दर्शक महानुभावहरू र नेपाल सरकारले यस्ता हाम्रा ऐतिहासिक र पुरातात्विक स्थानहरूको खोजी गरोस् त्यहाँ के छ जन राजा जनकको पालामा बनेको जुन त्यो भग्नावशेष छ त्यो भग्नावशेषमा त्यो त्यत्तिकै कुनै महत्त्वहीन हिसाबले गइरहेको छ कि मार्थ राजा जनकको पालामा बनेको कुरा कम्तीमा पनि त्यो भित्र केही छ त्यो एउटा पुरातात्विक हिसाबले त्यसको अत्यन्त ठुलो महत्त्व छ र हुनसक्छ भन्ने हामीलाई लागेको हुनाले मिथिला नेपाल टेलिभिजनको न्युज 2020 टिम त्यो स्थानमा पुगेको थियो र त्यहाँको चाहिँ त्यो पोखरीको पानी उहाँहरूको भनाइअनुसार पोखरीको पानी पिउँदाखेरिमा औषधि हुने पनि त्यहाँको एउटा किंवदन्ती रहेछ र अहिले पनि त्यसलाई प्रयोगमा गरिँदो पनि रहेछ यहाँहरूले पोखरीको दृश्य पनि हेर्न सक्नुहुनेछ र त्यस्तै गरेर घाउ भएको बेलामा त्यहाँको माटो त्यो पोखरीको किनारको माटो लगाइदियो भने पनि त्यो घाउ निको हुन्छ सन्चो हुन्छ भन्ने खालको पनि उहाँहरूको त्यो विश्वास पनि रहेछ के हो र हामीले उहाँहरूसँग त्यो कुरा पनि सोधेका छौँ अहिले पनि त्यो माटो त लगाउने चलन रहेछ र त्यो माटो लगाउँदाखेरिमा पाकेको घाउ पनि सन्चो हुन्छ भन्ने कुरा चाहिँ नि उहाँहरूले आफ्नो अनुभव पनि हामीलाई बताउनु भएको छ र जेसुकै भएको भए तापनि हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 तर्फबाट हामी के भन्न चाहन्छौँ भने यस्ता ऐतिहासिक र पुरातात्विक हिसाबले महत्त्व भएका विषयवस्तुहरूको सरकारले निगरानी गर्नुपर्छ सरकारको ध्यान आकर्षण हुनुपर्छ र विशेष गरेर तीनवटा सरकार हामीलाई म तीनवटै सरकारलाई आह्वान गर्न चाहन्छु केन्द्रीय सरकार प्रदेश सरकार र विशेष गरेर स्थानीय सरकार सबै सरकारहरूले यस्ता विषयवस्तुहरूलाई संरक्षण गर्नुपर्छ यसको महत्त्वको बारेमा बुझ्नुपर्छ पुरातात्विक हिसाबले पुरातत्वविदहरूलाई देखाउनुपर्छ त्यसको उत्खनन गर्नुपर्छ त्यो के हो कहिले बनेको हो त्यसको महत्त्व के छ यस्ता कुराहरूलाई उजागर गर्ने पक्कै पनि नेपाल सरकारका तिनै तहका सरकारहरूको जिम्मेवारी हो जस्तो लाग्छ र यो विषयलाई हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ जुन फुलहट्टा भनिन्छ त्यो ठाउँलाई र अझै त्यसको महिमा अलिक फरक खालको पनि रहेछ फुलहट्टा किन भनिएको रहेछ भन्दा राजा जनकले जुन यो जनकपुरका जुन जनकपुर क्षेत्रको मिथिला क्षेत्रका विभिन्न मन्दिरहरूमा त्यतिखेर चाहिँ नि फुलहरू चढाउने चलन रहेछ र त्यसलाई चाहिँ नि फुलहट्टा फुलको बजार फुल लगाइँदो रहेछ त्यही स्थानको फुलहरू टिपेर यो विशेष गरेर मिथिला क्षेत्रका विभिन्न मठ मन्दिरहरूमा पूजा गर्ने गरिँदो रहेछ र त्यही हिसाबले यसको नाम पनि फुलहट्टा रहेको रहेछ त्यहाँको जनमानसले यो कुरा चाहिँ हामीलाई बताउनु भएको थियो यहाँहरूलाई कस्तो लाग्छ र अब हामीले जोड्दैछौँ यहाँहरूलाई चाहिँ जनकपुरको जुन जनकपुर मिथिला क्षेत्रको जुन महोत्तरी जिल्लामा पर्छ मिथिला क्षेत्रको महोत्तरी जिल्लामा पर्ने फुलहट्टाको दृश्य र त्यहाँ जनमानसको भावना उहाँहरूले व्यक्त गरेको भावना यहाँहरूले सुन्नुहोला यहाँहरूलाई जोड्दैछु मैले यहाँलाई नमस्ते नमस्ते अनि तपाईँको नाम र यसको महत्त्वको बारेमा जानकारी गरे एउटा नागरिक समाजको अगुवा पनि हुनुहुँदो रहेछ यसको बारेमा यहाँले जे जति बुझ्नु भएको छ त्यो कुरा राखिदिनुहोस् न हजुर सबैलाई मेरो तर्फबाट दर्शकहरूलाई नमस्ते हजुर मेरो सुनाइ बुझाइको अनुसार धेरैजना यहाँ साथीहरू भन्नुभयो नि त्यो पुरानो ऐतिहासिक चिज हो कसैले नदेखेको 400 वर्ष पुरानो कि 500 वर्ष पुरानो त्यो इँटाहरू हेरेको हामीहरू सानैदेखि आउँदाखेरि यहाँ एउटा चिरा कुरा हेर्दै थियो किनकि यहाँ हाम्रो जग्गाहरू थुप्रै थियो त्यहाँ मकैको खेतीहरू हुन्थ्यो यो सबै यतापट्टि जग्गाहरू त्यही बिन्देश्वर प्रसाद सिंह भन्ने भन्दै हुन्थ्यो नि यहाँको एकजना नागरिकले त्यो मेरो ठुलो बा हजुर हजुर त उहाँहरू मन्त्री पनि हुनुहुन्थ्यो त्यो बेला सुने हामीहरू सुनेको कुरा हो यो वास्तविक कुरा हो कसैको यो पुरै जग्गा जुन थियो नि उतापट्टि नम्री भयो यो सबै सरकारी आलानी जग्गाहरू पछि पछि गएर कब्रिस्तानमा दियो यता यतापट्टि दियो यतामा नम्री पछि गरायो मान्छेहरू राजनीतिमा जान्छ नि त बल बाहु पुगेर गराउँछ जे जति हुन्छ त्यो कुराहरू हुन्छ त्यस्तै गएर तर यो कुरा सुनेकै हो कि वास्तवमा देखेकै कुरा त कसैको छैन उहाँ बुवाहरू पनि बिग मान्छेहरू पनि भन्दै हुन्थ्यो कि हेरेको छैन तर उहाँहरूसित हामी पनि सोध्थे सानै कालमा
कि के छ यो के कुरा छ त होइन यहाँ त्यो घोडसवारहरू के ढुवानी गर्थ्यो भने भाँडाहरू पाइन्छ अरे त्यो पुरानो चिज हो त्यस कारणले हामीलाई यो बुझ्नमा आउँछ कि वास्तवमा यो कुरा मन्दिर मस्जिदको कुरै नगरौँ वास्तवमा के हो यो के हो त्यो कुरा उत्थान गर्नु पर्यो मिडियाबाट उत्थान आउनु पर्यो हामीलाई त्यसलाई उत्खनन गर्नु पर्यो पत्ता लगाउनु पर्यो वास्तविक कुरा के हो किन उल्झेन कहिले बनेको हो कति चार साल पुरानो हो कि त्योभन्दा बढीको पाँच साल पुरानो हो कि अब सायद दुई सय वर्षको त कुरै छैन किनभने बाजेहरू पनि सय वर्ष नागेर बित्नुभयो त्यो कुरा पनि हेरेकै छैन त्यो कुरा बुझेँ त्यस कारणले यहाँ उल्झनु पर्दैन आफ्नोमा नागरिक समाजमा आफै उल्झनु पर्यो मन्दिरमा जाने कि मस्जिदमा वास्तविक कुरा के हो भने उत्थानको लागि यसलाई पत्ता लगाउनु पर्यो त्यो कुरा मेन मुद्दा मेरो मनसायले त्यही हो भन्न खोजेको पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद उहाँको भनाइ नागरिक समाजको अगुवाले पनि के भन्नु यो मन्दिर हो मस्जिद हो हामीलाई त्यो सरकार भएन यो मन्दिर भए पनि हुन्छ यो मस्जिद भए पनि हुन्छ हाम्रो विषयवस्तु के हो भने यो बनेको कहिले हो र यसको पुरातात्विक महत्त्व कति छ जुन किम्बदन्ती अनुसारको पुरातात्विक महत्त्व कति छ हाम्रो खोजीको विषयवस्तु त्यो बनाउँछौँ र त्यो बन्नुपर्छ र यसलाई हामीले राज्यलाई आएर जुन यो जे रहेको छ यो सम्पत्ति जसरी रहेको छ यसको पहिचान होस् भन्ने हाम्रो पूर्ण रूपमा चाहिने राज्यप्रति माग हो अरू अरू कसैको केही भनाइ छ यहाँ नमस्ते नमस्ते तपाईँ एउटा युवा पनि हुनुहुन्छ यसको बारेमा तपाईँलाई के कति जानकारी छ यो पन्जेरा पोखरी र यो पन्जेरा भग्नावशेष यहाँ हामीले देखिराखेका छौँ यसको बारेमा तपाईँले के कुराहरू सुन्नु भएको छ त्यसको बारेमा हाम्रो यो टेलिभिजनबाट राखिदिनु ल ल ल हम सभे हिन्दू भाइके नमस्कार मुसलमान भाइके सलाम करै छी हमर नाम मोहम्मद मंसूर अंसारी भेल फुलटेके हम वासी छी हमर बाबूजीके नाम इब्राहिम अंसारी भेलै हमसब बच्चे से हमरा बाबू से दादा से सबसे सुनै छियै कि मतलब कोनो चीज कहिया भेलै न भेलै कोनो केकरो मालूम न है यहाँ तक कि एहि चीजपर मतलब बहुते रङ्गके बात अलै ई मुसलमान तऽ कुछो कहलकै नहि हिन्दू कहि रहल कि ई मन्दिर कहिके रहै चाहे मस्जिद कहिके रहै ओहो न है अब ई हो रहल कि मतलब अइए हम ई चीज करी एहिसँ पहिले मतलब ई बात होइल रहै कि अइए ई चीज हम बनाए हमरा सब मुस्लिम भाइके मतलब एहिमे मतभेद भेलै कि अइए ई कोनो चीज नहि हो जैसे झगड़ा दुनू पक्षमे नहि हो एहन हिसाबसँ रहैके कि हम सब भाइ भाइ मिलके रही हमरा सबके एते विचार हबे आ ई मालूम न है कि कोन पंजेरा ठाकुर बोलै छै कि की बोलै छै जब से हमर सबके अकिल हबे तऽ हमसब पंजेरा के नाम से जनै छी बस एतबे सर हमरा सबसे एतबे मालूम यहाँलाई यहाँलाई धन्यवाद मानि नहि पंजेरा ठाकुर भेलै अइसे पहिले बबल सिंह गाँवमे रहलै तऽ कहलकै टीवी सेंटर जे खोलब तऽ अहाँके गाँवमे जे हम एकरा उधार कऽ देब अइसे पहिले दू चारि बरस पहिले रहि बाजल हम कहलियै कऽ देबै तऽ बुझियौ कि लोकके भागे उदय भऽ जेतै है ना तऽ भागे उदय भऽ जेतै लिए एहन काम अहाँ करबा दियौ जेना जे जनकपुरे काल्हि जानकी मन्दिर एकटा बनल अइ तऽ मानि लू कि सबतरके लोक मतलब कि ओहिए जाइ छै देश विदेश सबतरके पर्यटक लोक जाइ छै ओहिके आमदनी ओहिके गुआके सबकिछु आमदनी उमदनी ने होइ छै तहिना अइए काल्हि खुना मानि लू कि एकरा बहुत ढङ्गसँ पुरान चीज पुरान संस्था हइ एहिके लागि मतलब कि जब मीडियापर जे देतै प्रचार प्रसार करतै तऽ बहुत विदेशी सब अतै तऽ काल्हि खुना नया लोक कहै छै जे काठमाण्डुएमे एयरपोर्ट बनै छै अहू ओहि एयरपोर्ट बनि सकैए विदेशी जे अइ जुटऽ लगै छै तऽ ई एयरपोर्ट बनि जाइए जेना कहै छी धर्मस्थलपर जेना जे पहिलका लोकसब कहै कि अइए मानि लू कि रेहो रहै तऽ हमहूँसब कपड़ामे भिजाके आओर खींची तऽ साफ भऽ जाइ मानि लू एकरा हिन्दू कहै छी ई मन्दिर हइ फेर मुसलमान अइए कहऽ लगै छी नहि से बात नहि बजो आब की हइ न हइ एकर जाँच पड़ताल कर दी तऽ ऑटोमेटिक ओसब चीज पता लागि जाइ छै की हइ न हइ तऽ हमर कहके अइए हिन्दू मुसलमान न करैके ओन्नी मानि लू कब्रगाह हइ एन्नी मानि लू कि श्मशान हइ श्मशान मानि लू कि हालपर भेलै कब्रगाह पहिले से हइ आबैए कोइ कहै छै ई करतै ओ करतै ताहि पक्षपातमे नहि जाउ सब गोरा मिलके पहिले सुनू सब गोरा मिलके ई विकासवला काम मीडियामे प्रचार प्रसार जे होतै तऽ काल्हि खुना रास्ता तऽ हम सब पार्टीके लोक बनबै काल्हि खुना ई रास्ता मानि लू कि रमौल जाइवला छलै ई ग्रेटो बाटो हइ पहिले कहै लोक नक्शेमे रहै अखन तऽ आब नक्शोमे इहो रास्ता हइ तऽ हमर कहैके मतलब इएह समाज बैठके कोनो चीजके निराकरण करबी ने आब सौँसे गाँवके श्मशान मानि लू कि अइए जड़ै छै सौँसे गाँवके मानि लू कि मुसलमानके लाश मानि लू कि ओहिए गड़ै छै तकर तऽ रास्ता चाही काल्हि खुना ओ जमीनवला जे कहतै हम नहि जाइ देबै तऽ होतै तऽ सब गोरा मिलके काम करबै तऽ ओ साधारण काम हइ आ ओहिमे बीड़ा बामन बहुत रङ्गके बात जे करबै तऽ घीचा तानी होइत तऽ अहाँके नहि गाँवके विकास होइत
ना ये के जनता के विकास हुए तो अगर विकास करो के लागी ये कुछ विदेशी प्रोजेक्ट सब होते विदेशी मीडिया पर मतलब प्रचार प्रसार होते तगारी में है लोग के सुख सुविधा होते कैलकुना मान लू कि जनकपुर में है अ के जिम्मेदार जनकपुर के गरीब आ जनकपुर के गरीब है कि जिम्मेदार जरा गरीब के होइए पाँच कट्ठा जमीन है तो एक करोड़पति बन गए आइए जरा करोड़ है तो वही फिर गरीबे बन जाए तो कह के मतलब जैसे विकास होबे लगे तो हर चीज बढ़ लगे न तो तै लगे दू बात हम कह हिंदू मुसलमान नहीं कह के एक विकास केना हो सब गोरा अपन अपन मन के बात राखू आ विकास अगाड़ी केना बढ़ते ते पर सब गोरा ध्यान दियो सबको के नमस्कार हमर नाम राम दिनेश राय भेल यही जे फुलटा में घर भेल ल यहाँलाई धेरै धेरै धन्यवाद जस्तै अब हामीले यहाँ एउटा मन्दिरको भग्नावशेष देखेका छौँ र एउटा पोखरी छ र यसको बारेमा यहाँलाई अलि यहाँ सबैले सुन्दाखेरिमा तपाईँलाई अलिक बढी जानकारी भएको भन्ने कुरो हामीले बुझ्यौँ र यहाँले एउटा कार्यपत्र पनि सानो तयारी पनि गर्नुभएको रहेछ यसको अर्थमा तपाईँले केही कुरा बुझ्नु भएको छ भन्ने हिसाबले यहाँलाई म प्रश्न गर्दछु यसको महत्त्वको बारेमा यो आम यो जनसमुदायको अगाडि तपाईँ राखिदिनुहोस् न हस् यहाँ चाहिँ यो पन्जेरा ठाकुर भनेको एउटा महर्षि पन्जेरा ठाकुर नाम गरेको एउटा महर्षि हुनुहुन्थ्यो उहाँले यहाँको यो पोखरी खनाएर यहाँ एक मन्दिर एउटा बनाएर यहाँ बस्नुहुन्थ्यो हाम्रो यो पूर्वकालदेखि यो मन्दिर हामीहरू बालैपानदेखि बाबुबाजेलाई सोद्धाखेरि यो के हो भनेर त्यो भग्न अवस्थामा रहेछ त्यो उहाँले पनि हाम्रो बाबुबाजेले पनि भन्नुहुन्थ्यो जो वास्तवमा हामी पनि यस्तै हेरेको छु यसमा के कसो छ हामीहरूलाई थाहा छैन हामी पनि बालै अवस्थामा त्यहाँ गएर दुईवटा मन्दिर दुईवटा कोठली जस्तो आकारको त्यहाँभित्र थियो अहिले पनि छ माथिबाट माथिले पुरिएको छ त्यस मन्दिरबाट त्यो पोखरीमा जानको लागि दुईवटा बाटो अहिलेसम्म बरामद त्यहाँ मौजुद छ यो पन्जेरा पोखरीको महत्त्व चाहिँ पहिलेको सुनेको अनुसार बाबुबाजेले भन्दै थियो जे यहाँ बटुवाहरूले यो बाटो हिँड्दै जाँदै थियो अनि कसैलाई भाँडा बर्तन छैन खाने बेलामा त्यो पहिले त्यो बर्दी हुन्थ्यो नि त्यो घोडामा लादेर जान्थ्यो त्यो बर्दीवालाले त्यो बर्तन भाँडा माग्यो केही खानाको सामान माग्यो भने त्यस यही पोखराबाट त्यो जाठी छ भित्र त्यो जाठीबाट आफै उफ्रिन्थ्यो त्यो पढ्दै तर्दै तर्दै त्यो किनारामा आयो त्यो बटुवाहरूले त्यहाँबाट त्यो बर्तन सर्तन लिएर खानासाना खाइसकेपछि फेरि त्यसलाई मजेर फेरि राखिदियो ल त हजुरले मलाई दिनुभयो म फेरि फिर्ता गर्छु हजुरले आफ्नो शरणमा लिनुहोस् त्यो बर्तन फेरि गएर त्यो बिचमा गएर त्यो बिच पोखरीमा गएर आफै बिलिनुहुन्थ्यो यो हाम्रो पूर्वपराको भनाइअनुसार छ यो यहाँको मान्छेहरूलाई पनि थाहा छ जो वास्तवमा कसैको घाउ घुस भयो भने अहिले पनि यहाँको मान्यता छ जो पन्जेरा पोखरीको पानीले त्यो घाउमा लगाइदियो अनि मनित गर्छ कि हामी तपाईँलाई एउटा गेरुवा चढाउँछु अथवा दुई चार रुपियाँको लडु चढाउँछु मलाई ठिक भइहाल्छ त्यो पनि अहिलेसम्म त्यसको मान्यता छँदैछ वास्तवमा फुलहट्टा गाउँ भनेको फुलहट्टा भनेको फुलको हाट बजार लाग्ने फुलहट्टा हो जुन समयमा जनकजी महाराजको राजकालमा चाहिँ उहाँको गुरु पन्जेरा ठाकुरले यहाँ बस्नुहुन्थ्यो उहाँले चाहिँ कुनै काम गर्दाखेरि गुरुसँग आश्वासन लिएर गुरुसँग आज्ञा लिएर अनि मात्रै कुनै काम गर्थ्यो त्यहाँ उहाँको सरकारले चाहिँ यहाँको मान्छेलाई पुरस्कारको रूपमा फुलको खेती गर्नलाई पुरस्कार दिन्थ्यो सबैले यहाँ फुलको खेती गर अनि हाम्रो जहाँ जहाँ त्यो पूजापाठ हुन्छ यहीको फुल जाने फुलहट्टा भनेको यो चारैतिर गाउँको तर्फको मान्छेहरू आफ्नो खेतमा फुल लगाएर त्यो फुलको हाट भनेको फुलहट्टा बजारमा त्यो फुल बिक्री हुन्थ्यो यसैको फुल लिएर त्यो कालानेश्वर जनकपुर कालानेश्वर गिर्जास्थान जलेश्वर हुँदै कलानेश्वर धनसाधाम सबैमा यसैको फुल सबै ठाउँमा जान्थ्यो र हामीहरूको मान्यता यस्तै छ हामीहरू त्यसैमा समर्थन छ यसको यो बाबुबाजेको अथवा पराजयको कसको पालाको हो त्यो थाहा छैन तर धर्मस्थल त्यो लुप्त भइसकेछ वास्तविक कुरा यसमा के छ हजुरले यसको उत्थान गरेर मिडियामा ल्याइदियो भने हामीहरूको आशा छ जो वास्तवमा यसमा के छ त्यसको त्यसलाई पत्ता लगाएर उजागर गरिदियो हामीहरूको गाउँको विकास हुन्छ हामीहरू त्यति परिराखेको त्यो पराए पारस बेचे तेल त बनाएको मतलब यो चाहिँ सोना परेको छ घरमा त्यसको कुनै कामै लाग्दैछ वास्तवमा सोना छ चाँदी छ बिग्छ के छ त्योसँग सचेत रहन्छु कि हामीहरूको विकास हुन्छ कि त्यही आशाले हजुरलाई उजागर गरिदिनु भनेपछि तपाईँले देख्दाखेरिमा जस्तो अवस्था थियो अहिले पनि त्यही अवस्थामा छ तपाईँले जे सुन्नु भएको थियो अहिले पनि त्यस्तै खालका भनाइहरू मात्रै बाहिर आएका छन् होइन त हो
अब यहाँलाई हामीले के भनौँ भन्दाखेरिमा जुन अगाडि त्यो भाँडाको कुरो यहाँले गर्नुभएको छ, तपाईँहरूले त्यो कुराहरू प्रयोग गर्नुभएको छ कि छैन कि त्यो सुनेको मात्रै सुनेको मात्रै एउटा, अनि जुन यो घाउ लाग्दाखेरिमा जुन यहाँको माटोले गर्यो भने यहाँको पानीले धोयो भने निको हुन्छ भन्ने खालको त्यो अहिले पनि त्यो चलनमा छ कि छैन? अहिले पनि छ। अहिले पनि यहाँ गाउँलेहरू बिमारी अथवा घाउ चोट लाग्यो भने गाउँमा यहाँ आएर धुने माटोले धुने खालको चलन अहिले पनि छ अनि सन्चो पनि हुन्छ? सन्चो पनि हुन्छ। ल यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मेरो नाम मोहम्मद मुकिम अन्सारी, मेरो घर यो फुलट्टा, अहिले पहिला गाविस वार्ड नम्बर 8, हाल जलेश्वर 9। हजुर, मैथिलीमा बजै छी। हजुर, मैथिलीमा नै बाजेको मन पर्यो। ए हुन्छ, मैथिलीमै बोल्नुहोस्। मैथिलीमा तपाईँलाई जे भाषामा सजिलो लाग्छ त्यसमा बोल्नुहोस्। होइन, मन खराब छ। हजुर, यी हमसब अपनेके यी रेघा पड़ल ही देखै छियै, कब्रिस्तानके हमरा पुस्तानी तकके कब्रिस्तान पूरा दिल जे अपने लगैए ईंटाके पूरा कब्रिस्तानमे पड़ै छै। आ ई अपनेके एगो व्यक्तिके गाँवमे रहै भूमिहारके, ई लगभग 15 या 20 बरस ओहिसँ ज्यादा नहि भेल, 20-25 बरससँ ज्यादा नहि। मृत्यु भेलाके बाद हुनका पास कोइ नहि रहै, बेटी दमाद हुनके सबके देलकै, गाँव बैठके कहलकै नहि गरीब सबके बड़ दिक्कत होइ छै ताहि लेल ई श्मशान घाट दऽ दहऽ, तोरा सबके नहि हइ तोरा सबके गाड़े उड़ैके लेल ठीक होतै जराबर कयलक, तऽ हुन दान कयने छै। आ ओ तऽ अपने सार्वजनिक छै, हमर सबके कब्रिस्तान छै से कब सार्वजनिक छै, तऽ एहिमे अपने सबसे पहिले एहिमे कई बेर विवाद भेलै सर, एक दू बेर नहि, एहिसे पहिलो एक बेर विवाद भेलै जे कुछ ट्रैक्टर लाइन लेलै आके रेघा उहा पड़लै तऽ ओहिमे विवाद भेलै, तऽ ओ स्थल भेलै कि नहि जाहि अवस्थामे ओहि अवस्थामे छोड़ि देल जाउ, जे जेहने तेहने रहतै, एहिमे विवाद नहि होबक चाही। ई हदा जे अपने ईंटाके देखै छियै तहूमे हमसब भरबैली भरबाके, आ ओहिमे हमसब चाहली कि सालमे दू बेर नमाज होइ छै ईद बकरीदके, तऽ ओहिमे नमाज पढ़ैके लागि, तऽ नमाज पढ़लाके बादमे किछु गाँवमे चहल पहल भेलै, बड़े बड़े बुद्धिजीवी लोक मंत्री जे बिन्देश्वर सिंह अपनेके राज्य मंत्री छल, हुनके अवस्थामे कहलकै जे गाँवमे विवाद नहि हो, एहिमे आब लोक किछो कहै छै, ताहि लेल जही अवस्थामे तहिमे कोइ यूज नहि कऽ सकै छै, तते कहिके ओहिके स्थगित कहलकै। एहिके बाद अपने सर इहे दू साल एक साल पहिले एके साल पहिले आइए कुछ व्यक्ति एहन जे पार्टीके हो या सिलेक्ट जे होइ ताहि ढङ्गसँ एगो मन्दिर बनाबैके प्रयासमे कहलकै, जे अपनेके कहै छै भूतनाथ मन्दिर या की कहै छै जे अब मतलब सुनने रही, ओहिके नक्शा लेने रहै, ओहिके मतलब फोटो नक्शा कैमरा की सब कयने रहै, कहके हम मन्दिर बनाए, ताहिपर जे से विवाद भेलै चहल पहल भेल, भेलाके बादमे ओ बजट अपने आप जहाँसँ आबै प्रदेशसँ आबै मतलब जैसे या नगरसँ आबै जहाँसँ आबै, लेकिन ओ रुकि गेलै अपनेके कि ओहि अवस्थामे नहि जाएल जाए, विवाद जाए जाहि अवस्थामे, आ इहो निर्णय भेलै जे ओ न अहाँ यूज कऽ सकै छी किछु बना सकै छी मन्दिर, ना हम मन्दिर मस्जिद बना सकै छी, जेहने अवस्थामे ओहने अवस्थामे सबदिन रहि दियौ, एहिमे कोनो विवाद नहि करै, ताहि लेल हमरा सबके ई निर्णय भेल छै, एहिमे कोइ किछो नहि करैके बात, तत्ते कहिके हम दू शब्द यही शब्द समाप्त गर्छु। धन्यवाद यहाँलाई। ल अब तपाईँको नाम अनि यो पन्जेरा पोखरी र यो पन्जेरा पोखरी र यहाँ पन्जेरा भग्न आवश्यक छ यसको बारेमा तपाईँलाई के जानकारी छ ल यहाँ हाम्रो टेलिभिजनलाई बताइदिनुहोस् त ल। हजुर, मेरो उमेर चाहिँ 45 सालको भयो। हजुर, म जहिलेदेखि होस हवास सम्हाल्ने छु, ज्ञान भएछ त्यहीलेदेखि म यो जुन हौदा छ त्यसलाई यस्तोको यस्तै अवस्थामा पाएछु। अब यहाँ त मान्छेहरू भन्छ कि मतलब यसको उत्थान गर्छु खोज गर्छु के छ वास्तविक, तर मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन? यो भन्दा 1-2 साल पहिला यसमा विवाद उठ्या थियो एउटा, ऊ समुदायहरूले भन्दै थियो कि यहाँ एउटा भूतनाथको मन्दिर बन्छ, बुझ्नुभयो? अनि एकजनाले दुईजनाले मेरो मुस्लिम समुदायबाट त भनेकै छ
कि पहिला देखि नै यसमा विवाद छ। हामीहरू भन्यो कि ईद उल फितर को नमाज यसमा उ गर्छौ, अनि उनीहरूले भने कि होइन, मतलब त दुबई तर्फबाट एउटा सम्झौता भयो कि आजदेखि न हिन्दूले उसमाथि उके उ गर्छ र मुसलमान पनि गर्छ, यसलाई जत्तिकै छ त्यत्तिकै अवस्थामा छोडिदिनु, यो ठिक छ, खोज छानबिन होस्, मलाई पनि उ छ खोज होस्, तर विवाद नहोस्, विवाद नहोस्। यहाँ जस्तो किसिमको कुरा भइरहेछ मलाई लाग्छ कि यो खोजी होइन विवादको कुरा उठ्छ। अब यसको बारेमा कसै देखेकै छैन, यो छिप आउँथ्यो रे, भाडा आउँथ्यो रे, बर्तन आउँथ्यो रे, एउटा किताबमा जुन हुन्छ कहानी त्यस्तो किसिमको कुरा हो। अब कसले देखेछ कि देखे छैन, वास्तविक हो अवास्तविक हो यो त भएन, तर वास्तविक कुरा हो। उता अहिले तपाईँ पनि गएर हेर्नु कतिवटा कबर तपाईँले भेटाउँछ। हामीहरूको मुस्लिम धर्म मानि सर यो कब्रिस्तान हुन्छ, कब्रिस्तान बाहेक मुर्दालाई कतै पनि दफनाउन पाउँदैन। अब तपाईँहरूमा त जता पनि गर्न सक्छ अन्त्येष्टि, हामीहरूमा कब्रिस्तानैमा गराउँछ। अनि हाम्रो बुवाहरू हजुरबुवाहरू जहिलेदेखि सुनिरहेछु देखिरहेछु यस्तोको यस्तै अवस्था होस्, मेरो चाहना छ वास्तवमा यो के छ छानबिन खोजी होस्, तर यसमा विवाद नहोस्, यो मन्दिरै हो यो मस्जिदै हो, हुन विकास हुन्छ भने हाम्रै गाउँको हुन्छ। अनि मैले यहाँलाई हाम्रो जानकारी हाम्रो सरकारको विषय के हो भने हामीले यसमा खोजेको गर्न खोजेको भनेको यसको पुरातात्विक महत्त्व के छ, यो कहिले बनेको हो र यसको संरक्षण राज्यले गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ यो हो। यो हामीले हाम्रो खोजी यसलाई मस्जिद बनाउने पनि होइन, यसलाई मन्दिर बनाउने पनि होइन, यति मात्रै हो कि यो के हो त्यो परिचय गराउने मात्रै हो। यसको निर्माण कहिले भएको थियो र यो कसको पालामा निर्माण भएको हो, त्यो पालामा निर्माण हुँदाखेरि यसको ऐतिहासिक र पुरातात्विक जुन मूल्य हुन्छ हो त ऐतिहासिक र पुरातात्विक मूल्यलाई मात्रै हामी बाहिर ल्याउन खोजेका छौँ। आशा छ यसमा हामी सफल पनि हुनेछौँ। हजुर हजुर, मेरो चाहना पनि यही छ। हजुर, कतिपय मान्छेको मुखबाट तपाईँले पनि सुन्नुभएछ यो बाबरी मस्जिदको कुरा आउँछ, त्यस्तो नहोस्। मेरो पनि चाहना छ उत्थान होस्, खोजी होस्, वास्तविक के छ। उत्थान हुन्छ भने हाम्रै गाउँको हुन्छ, हाम्रै उसको हुन्छ, तर विवाद नहोस्, हिन्दू मुस्लिमको दङ्गा नहोस्, यो भन्दा पहिला भइसकेछ, त्यो कारणले मैले भनिरहेछु। यो उत्थान हुन्छ भने हाम्रै गाउँको हुन्छ, हाम्रै समाजको हुन्छ, यहाँ हामीले नै मिलेर गर्ने हो तर मिलेर होस्, विवादले नगर्नु। तपाईँहरूको हातमा मिडिया हो, तपाईँहरू पनि तथ्य कुरा राखिदिनु, जे हो त्यो हामी बाहिर ल्याउन कोसिस गर्छौँ, जे भइराखेको छ त्यो हामी बाहिर ल्याउन कोसिस गर्छौँ। र यसको फेरि पनि मैले दोहोऱ्याउँदैछु, यसको निर्माण कहिले भयो र यसको पुरातात्विक भ्यालु के छ, यहाँ इँटाहरू छन्, यो यसलाई खोलेर हेऱ्यो भने यो भित्र केही हुनसक्छ, त्यो राज्यले गर्ने कुराहरू हो, है त हामीले होइन, हामीले त बाहिर ल्याइदिने मात्रै हो र हामी यसको लागि प्रयत्नरत छौँ। त्यसको लागि धन्यवाद हो, म पनि चाहन्छु, तर विवाद नहोस्, विवादतिर नजानु, यो खोजी होस्, यसमा के छ, सम्पत्ति पनि हुनसक्छ, अरू केही पनि हुनसक्छ, यदि त्यो रहेछ भने त तपाईँ हाम्रो हो, हजुर, यहाँको बासिन्दाको हो, यहाँ मुस्लिम बस्या छ भने मुस्लिमको हो, यहाँ हिन्दू बस्या छ भने यहाँ हिन्दूको हो, यहाँ इसाई बस्या छ भने इसाईको हो, यो यहाँ जो जति बस्नु भएको छ त्यो सम्पत्ति भनेको यहाँहरूको हो, यहाँहरूको हो, हामीले त्यो प्रयत्न गर्न खोजिराखेका छौँ। हजुर, त्यो म भन्दै आफ्नो दुई शब्द कति कुराहरू जानकारी पाउनु भएको छ यसको बारेमा बताइदिनुहोस् न। हाम्रो नाम हुस्ना खातुन है, हम एहि बारेमे जानकारी हमरा सबके मुस्लिम कहै छै जे पंजेरा है, हाँ, आ ई ककर है, मस्जिद है कि अथी मंदिर है से कोइ न जन्ने, आ न पुराना लोग देखने है, पुरानो लोग न देखने, हमरो से पुराना लोग न देखने है, हमर सबके सासो ससुर है तो कहलकै कथी है सेहो न देखने है, बुझलथिन, मस्जिद एते है बाटो देखले छिए, बाटो है, बाटो आयल है, आ महज ओ अथी न देखले छिए हम, एहि मन्दिरमे कत मन्दिर है कि मस्जिद है से सब न देखले छिए, ओते दूर देखै छथिन फोड़ने जे बिहारके पलटनिया अयलै ओ फोड़लकै, ओ फोड़लकै ओते दूर ईटा हटलकै तऽ ओहिमे से साँप निकललै बिगधर, ओ छोड़िके भागि गेलै, बुझलथिन, हाँ, आ ओहिपर तब हमरा लगे पासमे हमर बहिनपुत मरि गेलै,
वो देखे अली कल के कोपर फेंक देने कोपर तो अली देखे तो वोन नाग ठीक रहे सांप एक ठहरा वो कोई तोड़ ही न सके बाबू बुझलिए हाँ उतने बात है हम सब आर ऐसे बेसी न हम देखने धन्यवाद रहमतुल्लाहि वबरकातुहु। हमर नाम खलील अंसारी, बाबू को नाम चाहे सुलेमान अंसारी, बाजे को नाम फौदार अंसारी हो। मैं यहाँ पहला साबिक वार्ड नंबर 8 में बस्थे। मेरे उमेर 43 वर्ष भैस। मैं यहाँ जन्मदा खेरी अहिलेसम आउँदा खेरी यो विषय में जुन अहिले यो ईटा हेरी रहे कसैले जुन भन्नु भो कि यो मंदिर मस्जिद यो कुनै कुरा म कहिले पनि सुनेन। यो मंदिर थियो न मस्जिद थियो। एकचोटि यति मात्र सुने कि मेरो बाजे जिम्मेदार अंसारी थियो त्यसले भन्नुभएको थियो कि मैले हामीहरूले माटो भराएर एकचोटि ईदगाह भने ईदको नमाज जसलाई ईद उल फितर भन्छ हाम्रोमा ईद उल अजहा भन्छ साल वर्षमा दुईचोटि हुन्छ त्यो नमाज पढेको थियो। त्यसमा पनि पढ्दाखेरि कि अरू पक्षबाट यो भयो कि केही हुला शान्ति जस्तो कि किन युज गर्न नपाओस् त्यसपछि कुनै पनि थरीले न हिन्दूले न मुसलमानले त्यसलाई युज गरेकै छैन। मेरो बाजेको अनुसार जिम्मेदार अनुसारले भनेअनुसार त्यसपछि कसैले युज गरेकै छैन। युजलेस छ वास्तविक भनेको। मेरो उमेर 43 वर्ष भयो। म अहिलेसम्म कहिले पनि सुनेन यो मन्दिर थियो न मस्जिद थियो। पन्जेरा ठाकुर पन्जेरा भने सुन्दैछु म बचपनदेखि अहिलेसम्म। यो पन्जेरा पन्जेरा भनेरै यो पोखरीलाई सम्बोधन गर्छ। यो साइडमा यो हुन्छ नि के यो सानो जातिहरूले जतिले यो साइडमा आश्मशानमा युज गरिरहेछ। पहिनको उपार पारीदेखि मुस्लिमहरूले कब्रस्थान भनेर युज गरिरहेछ। यो बाहेक हामीले केही सुनेको छैन। यो मन्दिर छ या मस्जिद छ केही अहिले सुनेको छैन। अनि त्यसमा त इँटाहरू त पुरानो खालको इँटाहरू छ। हजुर, मेरो जन्म हुँदाखेरि पनि म इँटाहरू पहिले देखिरहेछु, इँटै देखिरहेछु। त्यो वास्तवमा दुईवटा जस्तो गेट जस्तो हाम्रो मेरो हुँदाखेरि अलिक 10 वर्ष हुँदाखेरि गेट जस्तो त थिएन। तर हामी सानोमा खेल्छ नि खेल्छ नि यताबाट सुन गरेर उता जायो उताबाट यता आउँदाखेरि त्यो देखेको थियो त्यो सार्थकको। यो इँटा भनेको मस्जिदको हो कि मन्दिरको हो त्यो कुनै थाहा छैन। यो म प्रष्ट भन्छु यो मलाई थाहा छैन। भनेपछि यो कहिले बनेको हो यो त्यो मेरो बाजेलाई पनि थाहा थिएन जो गुज्रिसक्यो। यस्तो थियो यस्तै छ यस्तो थियो यस्तै छ। मेरो उमेरमा मेरो बाजेको उमेरमा कस्तो थियो त्यो म भन्न सक्दिनँ। मेरो उमेरमा म जस्तो हेर्दैछु त्यस्तै अलिअलि त अब सागुरी बस्दै जान्छ नि माटो भन्दाखेरि। तपाईँलाई तपाईँको बाजेले सुनाउँदाखेरि यसको बारेमा सुनाउँदाखेरि कसरी सुनाउनुहुन्थ्यो? बाजेले त्यही सुनाउँदाखेरि त्यही एकचोटि यति मात्र सुनाएको थियो कि यो इँटा यस्तै थियो यसमा खाल्टो थियो माटो कुरेर हजुरलाई मैले भन्नु भएन एकचोटि ईदको नमाज पढ्यो। त्यसपछि हाम्रो बाजेको समयमा बिन्देश्वर प्रसाद सिंह जुन हाम्रो दादाजालाई भन्छौँ हामी आफ्नो हिसाबमा त्यो पनि बाजे लाग्थ्यो। रामचन्द्र सिंह थियो भरत प्रसाद सिंह थियो उनीहरूको आफ्नो भएर या के भन्छ कुन अरू अरू भुइँहार बाटोको थियो त्यो त बाजेले भन्नुहुन्छ। त्यो दुई समूहलाई बिचेर कि यस्तो विवाद नफैलो समाजमा कि तिमी पनि युज नगर हामी पनि त्यो युजलेस त्यही दिनदेखि यति सुनाएको थियो बाजेले। त्योभन्दा बढी केही सुनाएको थिएन। भनेपछि अहिले तपाईँले जे कुरा यहाँ सुनाउँदै हुनुहुन्छ बाजेले पनि यस्तै कुरा सुनाउनु? हजुर, बाजेले त्यो पढ्ने बेरामा यो त कुरा म आफ्नो देखेको थियो। म 43 वर्षको भएँ। म 43 वर्ष 10 वर्षमा त मान्छे बुझ्ने गरी हुन्छ नि। 33 वर्षदेखि म जुन अवस्था देखिरहेको छु त्यो यस्तै अवस्थामा कसैले कहिले पनि भनेन यो मन्दिर थियो या मस्जिद थियो या केही थियो न मुस्लिम समाजले न हिन्दू समाजले अब कसैले केही भनेको थिएन। ल यहाँलाई धेरै धेरै धन्यवाद। ल हजुर तपाईँलाई पनि धन्यवाद। तपाईँलाई नमस्कार। एकदम ज्येष्ठ नागरिक हुनुहुन्छ अनि यहाँ यो हामीले एउटा सानो भग्न अवशेष देखेका छौँ सबै पोखरी देखेका छौँ यसको बारेमा तपाईँलाई के कति जानकारी छ? यो हाम्रो बाबा बोलेको छ कि उहाँ नै भगवान्को मन्दिर छ यहाँ नै हाम्रो अखर नै दुधो भू छ भाइ चार आयो उनी ढुक्यो उनी निकलियो यति नै खेल है तभी तो क्या क्या मुस्लिम लोग क्या क्या इसको भर दिया इसको भर के बोला कि हमें तो निवास बनेगा तो हमको हिंदू दाई क्या कहे तो क्यों उठा रहे वो कुलाड़ी लेके आया कि नहीं आए वो मुसलमान को ईद पड़ेगा ना तो इसे खूनी खूनी काट देगा तो वो लोग डर गया तो यहाँ के ऐसे मंदिर है यो तपाईँले देख्दा पनि यस्तै छ अहिले पनि यस्तै छ अहिले पनि यस्तै छ। ल यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हामीलाई वही पोखरी बनाएको मन्दिर बनाइदिनु भयो दिदीजी हाम्रो पाना हो सबको सलाम करै छी। हमर उमर है 85 वर्ष हुनुभयो 85 वर्ष भयो यहाँ हम जिसने के वैसने देखै छियै हमरा जमाना से हमर बाप दादा सब रहे के सब एक हल्के की
जे सब कब्रस्तान है हाँ केकरो कोनो ना है ये जगह जे मंदिर हाँ ना मंदिर है ना मस्जिद है वो जते कहला के सब झूठ कहिए ना मंदिर है ना मस्जिद है वो वैसे से पैनी रह वैसे से मुसलमान ईद करे चाहे हम सब मुर्दा कला को अबैत रहिए वही नहावैत रहिए वही घाट रह लिया वही घाट रह लिया वही मुर्दा कला को अबैत रहिए वही नहावैत रह लिया आ हम सब वही पर नमाज पढ़ित रह लिए नीचा में मंदिर के मैयत के मैयत के नमाज हम सब वही नमाज पढ़े थी अभी नमाज पढ़े थी आ वही मैयत अबैत रहिए वह नहावैत रहिए जते हमारा सब में जते कहे सब जते कहे जाए सब वही नहेलक अब वही नमाज पढ़लक हमारा सबके पाक साफ होके मैंने सबके जाए सब नहा के आ वही मैंने नमाज पढ़े थी अभी तक पढ़े थी हाँ हम ये तो सुने रहे कि नहीं मंदिर है ना मस्जिद है ये कौन चीज है से कोई न जाने से कोकर बाप जाए कहें 400 बरस के उम्र के आदमी होते से उन्हें ये जाने से कि है ऐसे जते कहे छे जे मंदिर है मंदिर न है ला यहाँ लाई धीरे धीरे धन्यवाद आदरणीय दर्शक महानुभावहरु हामीले यहाँ एउटा भग्नावशेष एउटा मन्दिर हो अथवा मस्जिद एउटा प्राचीन एउटा भग्नावशेष यहाँ छ र त्यसको अगाडिपट्टि एउटा ठुलो पोखरी छ र यहाँ सबै उपस्थित जनसमुदायको भनाइ चाहिँ नि के छ भने यो मन्दिर महर्षि महर्षि पन्जेरा ठाकुर को पालामा बनेको जुन उहाँ पन्जेरा ठाकुर भनेको जनक राजाको पालाको चाहिँ नि महर्षि हुनुहुन्थ्यो र उहाँ यहाँ बस्नुहुन्थ्यो भन्ने खालको भनाइ छ भन्ने कुराहरू आएको छ तर यहाँ एउटा कुरा केमा चाहिँ नि अलिक प्रष्ट भएको छैन भने यो मन्दिर हो अथवा मस्जिद हो यो मन्दिर पनि होइन मस्जिद पनि होइन यो पहिला जसरी बन्यो त्यसरी नै छ र यही रूपमा अवस्थित छ र यसको पुरातात्विक हिसाबले यसको महत्त्व कति छ भन्ने कुरो अब यसको चाहिँ अनुसन्धानको विषयवस्तु बन्ला तर भोलि बिहान हामीले यसले अनुसन्धानमा अगाडि बढिसकेपछि यो मन्दिर थियो अथवा मस्जिद थियो अथवा कसले बनाएको थियो अथवा यसको इतिहास कति पुरानो हो भन्ने कुरा यो पछाडि नै पत्ता लाग्ला तर हाम्रो मिथिला नेपाल टेलिभिजनले यो यहाँ यो पन्जेरा पोखरीमा आएर हामीले यो नितान्त यो दबेको ठाउँ लुकेको ठाउँ र यो पुरातात्विक हिसाबले धेरै महत्त्व भएको ठाउँ यसलाई हामीले बाहिर ल्याउनु पर्छ भनेर यत्रो जनमानसको यो क्षेत्रका जनमानसको भेला गराएर उहाँहरूको भावना हामीले बुझ्ने प्रयत्न गरेका छौँ आशा छ यसले के कति उपलब्धि दिन्छ अब पक्कै पनि केही उपलब्धि देला भन्ने आशा गरेका छौँ र फेरि म अझै यहाँको जनधारणा नै बुझ्न अगाडि गइरहेको छु होइन म समाज छु यता फर्काउनुहोस् तपाईँको नाम र यसको बारेमा ल मस्तकी मन्सारी मेरा नाम मस्तकी मन्सारी है फुलट्टामा जलेश्वर 9 नम्बरमा जो चाहिँ हाम्रो घर है सलाम अलैकुम ये यसके बारेमा जो हौदाके बारेमा बात भयो रहल है हकीकत बारेमा ई जे ईँटके है सिर्फ सब दिनसँग सब देखैत अलै कि ईदगा ईँट इतनेके इतने है एक जैसे दूगो जैसे गेट नाहित रहै बनल से सब कहने कहबे के लगे घाट रहै बाहर से जन्मे करै छै एकर बाद इधर जे कब्रिस्तान मुसलमान के कब्रिस्तान छलै इधर जैसे ई 15-20 साल से करीब करीब जैसे हिंदू समाज के जैसे श्मशान घाट बनलै श्मशान बनलै जेमे परसा वाली एक दाय रहै से दलकै 15-20 साल से है तो भेलो दिन ए 50 साल रखो भेली 50 साल ए पोसराम ए पोसराम 50 साल भेलै चलो परसा वाली दाय राय रहै उ जैसे जमीन द देलकै दानी रहै उ देलकै एकरा सबके श्मशान घाट बनलै इधर यहाँ से हौदा से उधर दक्षिण सब कब्रिस्तान चलै आइ तक मुसलमान यूज करैत रहलै लेकिन अइ के बाद जे पर जे पीछे जे है सब दिन जैसे कबर के निशान अभी तक है पीछे घाट रह आगे सेहो जन छे अइ बारे में श्मशान पकड़ के ककरो लफड़ाए दै 50 साल पहले से ही श्मशान बनल होइ ओइ लागि हमरा कोई मतलब नहीं है लेकिन राय जे है परसा वाली दाय रहै उ जैसे दानी रहै एकरा दके गेल रहै बस एते हम कह सकै छी धन्यवाद हमर नाम है परशुराम कापर वार्ड नंबर 8 हाल नंबर हाल नगर पालिका 9 ई लाई हम समझै छी कहै छी चाहै छी जे कोई कहै छै ई हमर कब्रगाह है ई कोई कहै छै हमर श्मशान है नी केकरो कब्रगाह रह लिया आ नी केकरो श्मशान है आइ नया में काल में कोई कहै छै हमर कब्रगाह भगल हमर श्मशान भगल ई है पंजेरा ठाकुर अब ईटा गारल है
आई से 400 बरस पहले से गा रहे कोई आय काल ने गाड़ दिल्कि आई हम कहे हमारा आई अनुदान अनुदान हमारा सक्षम ना देने ककरो घर बनाबे लगे कोई सरकार दिल्कि कोई गाँव के समाज दिल्कि घर बना ले आय आधार से यह शमशान हमारा दिल्क ताई हम घर बना ले लिए आई से 5 बरस पहले कबुरगा ककरो दे दिल्क तू कबुरगा भ गई आ यह शमशान भ गई अभी कहे हमारे कबुरगा है हम कहे शमशान है तब ककरो कोई ना है आई अनुदान अनुदान खुशी दान में है कल्याण खुशी से जरा न क्षमता है जरा भगवान भरल पूरल है ओकरा भगवान को कहे दू कट्ठा दे रहे हमारा से कथी कमी भे तई अनुसार से ये चल रहा है आ वो कहे हमारे मस्जिद है अथी कबुरगा है हम कहे शमशान है अभी मंदिर है कि मस्जिद है से हम न छे देखने आ वो 10 बरस 20 बरस 50 बरस 100 बरस पहले सब की है से कोई जाने छे मत कबरुगा आ ये शमशान के समसेक्ष न है अभी की है न इसके जाने छे कोई न जाने छे काल खनी है जा ले आ ये सलाह जाय छले मुक्तरी कराय छले समाज के पूछो के टाटा के समाज कहो छ फुलट्टा के लाश मुक्तरी ठारी पकड़ी पे कराय छले कि न हैजा भले मुख्तारी वाला माना कर दल कई जब हम अपना गांव तक लाशन जाए देव एक गाड़ के अब चले तो 10 गो मर जाए चलिए मुख्तारी वाला माना कर दल के गांव के समाज के रीज बुझ भेलै हरे जो कोनो जगन आरती पड़ती है आरती पड़ती है आरती पड़ती हो जगन केकरो समाज के बसावे के अनुसार से होबे के चाहिए तो आरती पड़ती जना भेली पंजर ठाकुर के आरती भेली पड़ती भेले आई समाज के है ना हमरा मुस्लिमो भाई के बसा दल कई आ काल ओकरा बसल के तो इसे 10 दिन पछाड़ी हमरो सबके बसा दिल्क तू बसल के दाता जकर जमीन है से दाता बसा दिल्क हमरा यहाँ के हमरा सक्षम नहीं जे हम बसा दिलिए जे दाता भेले जो जकरा भगवान शक्ति पुक्ति वह दिल्क तो वह बसा सकल दोसर कोई ना आई कहे हमारा शमशान हब कोई कहे कबुरगा तो कबुरगा या शमशान तो काल खनि भेल एत दिन पहले कथी चल से 400 बरस पहले ककरो कोई नहीं एहने जेने ईंटा गाड़ल छे तेहने ईंटा छे ऐसे कोई कह दो 4 बरस पहले हाँ हाँ ये हमारा बबे दादा के पल्ला में 400 बरस पहले के कबुरगा हब जाए हम कह दीजिए 400 पहले बरस से पहले हमारी शमशान हब से है ककरो कोई नहीं जेहने गाड़ल है तेहने आई हमारा दे दिल्कि शमशान में तो कहे हमारा ये श्रेणी सब शमशान भ गई आई ये श्रेणी कहे हमारे कबुरगा है ककरो कोई नहीं जेहने धर्म के कीर्ति पंजेरा ठाकुर के तेहने पंजेरा ठाकुर के चीज है दोसर ककरो कुछ नहीं। आदरणीय दर्शक महानुभावहरु यहाँ को हामीले संपूर्ण जनधारणा लिँदै गर्दाखेरिमा यसको ऐतिहासिक र पुरातात्विक महत्व भनेको यो महर्षि पन्जरा ठाकुर को पाला देखुन जुन जनक राजा को ऋषि हुनुहुन्थ्यो भन्ने लगभग यहाँ यो धारणा चाहिँ आयो नै अब यसको उत्पत्ति कहिले भएको यो कहिले बनेको अब यो राज्यले खोज्नु पर्छ यसको लागि राज्यले अब के बुझ्नु पर्छ भने यसको पुरातात्विक महत्त्व के हो र यो के थियो र यो भित्र के छ यो राज्यको सम्पत्ति हो राज्यले खोज्नु पर्छ र यहाँको जनधारणालाई पनि सम्मान गर्दै अब यो राज्यले खोज्नु पर्ने वातावरण बाध्य भएर हामी बनाउँछौँ र अझै म यसो जनधारणा यहाँको बुद्धिजीवी तथा विशेषज्ञ अथवा अलि लामो यो नाग वरिष्ठ नागरिकहरूसँग पनि मैले यो धारणा बुझिराखेको छु अब हामीले पार्टी प्रतिनिधिहरूसँग पनि हामीले उहाँहरूको विचार बुझ्दैछौँ किन पनि भने उहाँहरूले यो ठाउँको पार्टी प्रतिनिधिहरूले यो ठाउँलाई उठाउनु पनि पर्छ यो पन्जरा पोखरी र पन्जराको एउटा यो भग्नावशेष छ यसलाई उठाउनु पर्छ र उहाँहरूले भनौँ पार्टीहरूसँग जस्तै अहिले मैले नेपाली काङ्ग्रेसको प्रतिनिधिसँग म कुरा गर्न गइरहेको छु उहाँले यो ठाउँलाई उठाउनको लागि नेपाली काङ्ग्रेसमा उहाँले के पहल गर्नुहुन्छ र त्यो कुरा अब म नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधिलाई बुझ्दैछु तपाईँको नाम नमस्कार हजुर मेरो नाम अञ्जनी कुमार सिंह हजुर यो पन्जरा पोखरीको बारेमा मैले म सानैदेखि यो सुन्दैछु कि पन्जरा पोखरी कसले खनेको छ दैत्यले खनेको छ भूतले खनेको छ त्यो कसैलाई पनि थाहा छैन हामीहरूको उमेरदेखि अहिलेसम्म त्यस्तो अवस्थामा यो पन्जरा पोखरी छ हामीहरू यो 5 साल पहिले तपाईँको जनप्रतिनिधि यहाँको सबैले यो पन्जरा पोखरीको उद्धार पनि गरेको थियो 5 साल पहिले यसलाई उद्धार गरेर घाट बनाउने पनि प्रावधान भयो तर त्यसपछि तपाईँको नगरको ऊ भयो हामीहरू प्रतिनिधिबाट हटे यो पन्जरा पोखरी कसले खनेको छ कति बेला खनाएको छ पूर्वजहरूले पनि भनेको छैन देखेको यस्तै अवस्था छ
यो मन्दिर हो या मस्जिद हो, यो सुन्थ्यो कि दुईवटा रुम थियो, त्यो अहिलेसम्म त्यस्तै अवस्थामा मैले हेरेको अवस्थामा त्यस्तै छ, पुष्पले पनि हेरेको अवस्थामा उस्तै छ। यता तपाईँको हिन्दूको ऊ हो, उता तपाईँको मुसलमानको मस्जिद हो, यो सबै सार्वजनिक ऊ हो। उताको महार तपाईँको निजीमा आएको छ, यो यहाँसम्म यो जति छ यो सार्वजनिक हो, यो सार्वजनिक। यसमा अब के छ कति छ त्यो धरोहर हो, नेपालको एउटा धर्मस्थलको धरोहर हो। अब मैले तपाईँसँग एउटा पार्टी प्रतिनिधि भएको कारण पनि म के गर्छु भने, यो ठाउँको उत्थान गर्नको लागि तपाईँको पनि विशेष भूमिका हुन्छ, अब तपाईँ के पहल गर्न सक्नुहुन्छ त्यसको लागि? अब यसको लागि म पार्टीमा या तपाईँको नगरको आमसभामा म मेरो गाउँमा यो धर्मस्थलको जग मतलब भएको धरोहर भएको उसमा म कुराकानी गरेर म आफ्नो वक्तव्य त्यहाँ राख्छु कि फुलट्टा गाउँमा यस्तो मतलब पौराणिकको एउटा धर्मस्थल हो, त्यहाँ तपाईँको मतलब के गर्नुपर्छ, राज्यबाट के खोज हुनुपर्छ, राज्यबाट के विकास हुनुपर्छ, त्यसको पहल म गर्छु आफ्नो ठाउँबाट, आफ्नो पार्टीबाट, प्रष्ट नगरको बैठकबाट। पक्कै पनि यहाँ लाग्नुहोस्, यहाँहरू लाग्यो भने यो ठाउँको उत्पत्ति, यो ठाउँको विकास हुने हो, यो ठाउँको विस्तार हुने हो, यो ठाउँको पहिचान हुने हो। यहाँलाई धेरै धेरै धन्यवाद। एक गर्नु यो कुरा तपाईँको हामी यो गाउँ समाजबाट भनेर हुँदैन, यो काम तपाईँको मिडियाको हो, मिडियाले जति यसलाई उठायो भने यो राज्यले त्यो कुरा बुझ्छ पक्कै पनि, यो आइएनजिओ एनजिओहरूले पनि आएर हेर्छ त्यहाँ के संरचना छ, के गर्नको लागि जैछ विकासको लागि, यो एउटा अनुभूतिको कुरा हो भनेपछि यहाँले यो कुरा मिडियाबाट उठाइदिनु, उठाइदिनु मेरो आग्रह छ, त्यसैको लागि यहाँ आएका पनि छौँ। अब मैले यहाँ अर्को राजनीतिक पार्टी प्रतिनिधि, ल यहाँलाई नै देखाउनु भयो सबैजनाले, यहाँको पहिला पहिचान चाहिने। सबैलाई नमस्कार, म नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कमिटी सदस्यको हैसियतले बोल्दैछु। मेरो नाम नवल किशोर चौधरी हो र म यही गाउँको बासी भएको हुनाले यसको बारेमा धेरै कुरा त हामीलाई थाहा छैन, तर हाम्रो पूर्वजहरूले या गाउँ समाजहरूले भनेको कुरा सुन्दाखेरि केही कुराहरू आएछ, त्यो कुरामा भन्न चाहन्छु। यो पन्जेरा ठाकुर भने पनि हामीहरू सुनेछौँ, गाउँघरमा भन्ने चलन थियो पन्जेरा ठाकुर हो। यो भन्दा अगाडि यस पोखरीबाट बर्तन भाडा दिँदै थियो रे, खाना खुवाउँदै थियो रे, के गर्दै थियो, त्यो सुनेको कुरा मात्रै हो, फेरि कसैले हेर्या छैन। यो पूर्वजहरूले यस्तो भन्दै थियो, गाउँघरको भनाइ हो, वास्तविक के हो त्यो हामीले देखेका छैनौँ, र हाम्रो बाबे बाजेले पनि यो भन्ने छैन कि मैले देखेको छु, सुनेको कुरा मात्रै हो। र यो मन्दिर या मस्जिदको कुरा जुन आउँछ नि, त्यो हामीहरू हेर्दाखेरि सनातनी त्यस्तै देखिरहेछौँ, त्यसमा केही परिवर्तन छैन, अलि माटो मात्रै माथिबाट पुडेछ, तलबाट जाने बाटो थियो, हामीहरू त्यसमा बालकालमा खेल्दै थियो त्यहाँ, त्योभन्दा बढी हामीहरूले केही देखेका छैन। अब यहाँ एउटा वर्तमान सरकारको हजुर पार्टीको प्रतिनिधि पनि हुनुहुँदो रहेछ, त्यो मात्रै होइन धनसा जिल्लाको जिल्ला कमिटीको महोत्तरी जिल्लाको तपाईँ चाहिँ जिल्ला कमिटीको सदस्य पनि हुनुहुँदो रहेछ, अनि यहाँले त यो ठाउँको उत्थानको लागि यहाँको प्रयासमा के रहेको, के गर्न सक्नुहुन्छ, हालसम्म के गर्नुभयो र अब के गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि राखिदिनुहोस् न। योभन्दा पहिला पनि यसको उत्थानको कुरा भए थियो, हामीहरूले गाउँ समाजमा यो कुरालाई चर्चामा ल्याए थियो, तर हाम्रो त्यो सामाजिक भूगोलको संरचनाको हिसाबले केही कुरामा सफल भएन। अब म मोक्तरी जिल्ला कमिटीको हैसियतले आफ्नो पार्टीमा र अहिले वर्तमान जुन स्थानीय सरकार छन् नगरपालिकाहरू त्यसमा म आफ्नो पहल गर्नेछु, यो प्रतिबद्धता जाहिर गर्छु। र तपाईँहरूसँग पनि विशेष अनुरोध के छ, यसलाई मिडियामा लगेर अलि राम्रोसँग ब्रिफिङ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी यहाँ त्यसैको लागि यहाँ आएका छौँ, उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कमिटीको सदस्य पनि हुनुहुँदो रहेछ, महोत्तरीको जिल्ला कमिटीको सदस्य पनि हुनुहुँदो रहेछ, उहाँले पनि म जति सक्छु मैले मेरो पार्टी र स्थानीय सरकारको लागि पहल गर्नेछु भन्ने कुरा उहाँले वचनबद्धता हाम्रो मिडिया मार्फत जनाउनु पनि भएको छ। आशा गरौँ उहाँले यो गर्नु पनि पर्छ, किनभने देखुन उहाँको यो ठाउँ हो, उहाँले नगरे कसले गर्ने, यो हिसाबले पनि हामीले अब यहाँहरू उहाँहरू माझ हामी
दबाब सिर्जना पनि गर्दै छौं कि यो ठाउँको विकास र विस्तार हुनुपर्छ भनेर। आदरणीय दर्शक महानुभावहरू, अब म यसरी फेरि अर्को प्रतिनिधिसँग, जनप्रतिनिधि अर्थात् पार्टी प्रतिनिधिसँग म छलफल गर अगाडि बढाउँदै छु। अहिले जनप्रतिनिधि हुनुहुन्छ? ए, जनप्रतिनिधि हुनुहुन्छ हजुर। नाम भन्नुहोस् न। रघुनाथ सर। हो, रघुनाथ सरलाई नमस्ते। नमस्कार। हामी यो मिथिला नेपाल टेलिभिजन तपाईँको गाउँमा आएको छ र यो एउटा यहाँ पन्जेरा पोखरी र एउटा यहाँ भग्न अवशेष हामीले देखेका छौँ। यहाँ विभिन्न यो जनधारणा हामीले लिइसक्यौँ, यहाँले पनि सुन्नु भएको छ र अब यसको बारेमा एउटा जनप्रतिनिधिको हिसाबले तपाईँले जानकारी भएको कुरा र यसलाई तपाईँ यसको विकासको लागि तपाईँ के गरिराख्नु भएको छ, कसरी लाग्नु भएको छ, त्यसको बारेमा पनि बताइदिनुहोस् न। यहाँ उपस्थित हुनुभएको सबैमा हाम्रो नमस्कार छ, मेरो नमस्कार। यहाँ यो धेरै प्राचीन कालदेखि यस्तै यस्तै देख्दैछु अहिलेसम्म पनि, र पहिला दुईवटा कोठा किसिमको थियो भित्रभित्र, र पछि पछि गएर उसलाई माटोले पुरेर अनि त्यसमा कार्यक्रम गर्ने चलाउने चलन गर्न सुरु गर्यो। यहाँका राजनीतिक कार्यकर्ताहरू, महानुभावहरू, गाउँलेहरूले उसलाई रोकावट गर्यो र यहाँ त्यसको उत्तरपट्टिदेखि दक्षिणसम्म गएको एउटा कुलो पनि छुट्याएको छ यो छेउमा, र गाउँलेहरू पनि आएर यसलाई छुट्याउने कोसिस गर्दाखेरि यो दुई कोठे भवन थियो, दुई कोठे भवनको दक्षिणतिर चाहिँ सबैले यो सिमान गाडो भने यहाँ चाहिँ यो छुट्याइदिउँ भनेर सबैले यस्तो गर्यो, सोच बनायो। तर फेरि के न के राजनीतिकर्ताहरूले के सोच्यो के सोच्यो, फेरि उसले गर्न सकेन। फेरि पछि पछि गएर पछि त्यसै सबैले छोडिदियो। अहिले पनि उस्ताको उस्तै छ, सुन्दैछु। या भन्दै थियो, मान्छेहरूले पनि भनिया छन् यहाँका मान्छेहरू, यसमा के सामान पनि पाइन्थ्यो रे, बटुवाहरू आउँथ्यो, केही माग्ने गर्थ्यो, खाने पिउनको लागि खान्थ्यो, फेरि भाँडा बर्तन त्यसैमा राखिदियो, त्यो बिचमा गएर चाहिँ आफै चाहिँ लुप्त हुन्थ्यो। यहाँहरू पनि भन्दैछ यो श्मशान घाट भएको यो लगभग 30-35 वर्ष जति भयो होला, र उताको श्मशान घाट छ मुसलमानहरूको कब्रस्थान, त्यो त धेरै पुरानो नै हो, हाम्रो उमरभन्दा पहिलाको नै हो। उसको बारेमा पनि मलाई थाहा छैन, कसले दिएको छ, कहाँबाट ल्याइएको छ, र यो मन्दिरको अब मन्दिर छ कि मस्जिद छ मलाई पनि त्यो ज्ञाता छैन। तर पुरानो मान्छेहरूले भन्दै थियो कि यो मन्दिर थियो, अब थियो कि थिएन भने यहाँ अब गाउँ समाजहरूले चाहिँ यसमा निगरानी गर्नुपर्छ, या सबैले मिली चाहिँ यो के हो भनेर छुट्याउनु पर्छ, नत्र पछि गएर मेरो ख्यालमा जस्तो कि रे अयोध्यामा राम मन्दिर र बाबरी मस्जिदको लागि भएको थियो त्यस्तो पनि अवस्था यहाँ आउन सक्छ। त्यस कारणले गर्दा हामी यहाँ मुस्लिम कास्टका हौ, हिन्दू कास्टका हौ, सबै मिलिजुली एक ठाउँमा सम्पर्क गरी बसी छलफल गरी के हो कहाँ हो भन्ने छुट्याई हाम्रो चाहिँ यो निगरानी यसमा होस् भन्ने म यति भन्दै अब तपाईँलाई सुनाएको छु। धन्यवाद यहाँलाई। जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ तपाईँ। जनप्रतिनिधिको हिसाबले यसको विकासको लागि तपाईँ के प्रयत्न गर्नु? विकासको लागि गर्न सक्नु? विकासको लागि त मलाई जे पनि गर्नुपर्छ, यसको लागि राम्रो होस्, यहाँ पर्यटकहरू आओस् र यसको उत्थान होस्। यो मस्जिद हो कि मन्दिर हो मैले भन्न सक्दिनँ, जे पनि होस् तर यसको विकासको लागि मलाई के गर्नुपर्छ, यहाँको समाजहरूले जे पनि भन्छ कि यो गर्नलाई म गर्नको लागि तयार छु। ल, यहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँको भनाइ पनि के रह्यो भने, उहाँ एउटा जनप्रतिनिधि, यो क्षेत्रको जनप्रतिनिधि समेत भएको हुनाले यो मस्जिद हो कि यो मन्दिर हो त्यसको बारेमा कसैको पनि प्रष्ट धारणा आएको छैन। अब यसलाई मस्जिद हो अथवा मन्दिर हो, अथवा मस्जिद हुनुपर्छ अथवा मन्दिर हुनुपर्छ, हाम्रो भनाइ यो होइन। यो यसको पुरातात्विक महत्त्व के छ? यहाँ राजा जनकको पालाको यो इँटा हो कि यो राजाको जनकको पाला भन्दा पनि पहिलाको यो स्थान हो कि, अथवा यो पोखरीको महत्त्व के छ? जुन त्यो कुराको हामीले चाहिँ नि त्यो कुरा बाहिर ल्याउन खोजेका हौँ। यसको ऐतिहासिक र पुरातात्विक हिसाबले यसको महत्त्व के हो र के हुनुपर्छ? मुख्य हाम्रो सरकारको विषय त्यो हो। हाम्रो चाहिँ नि हामी एउटा धार्मिक हिसाबले नेपालमा अनेकतामा एकता र एकतामा अनेकता, र यो नै हाम्रो पहिचान हो। यहाँ हिन्दू पनि बस्छ, यहाँ बुद्धिस्ट पनि बस्छ, यहाँ इसाई पनि बस्छ, यहाँ विभिन्न खालको धर्मावलम्बीहरू बस्छन्। तर हामीलाई अहिलेसम्म थाहा छैन नेपालमा धार्मिक युद्ध भएको, हामीले अहिलेसम्म त्यो देखेका छैनौँ, सुनेका छैनौँ, र यो हामी सुन्न पनि चाहँदैनौँ। नेपाली भनेको एकतामा अनेकता र अनेकतामा एकताको पहिचान, विश्वलाई पहिचान गराउने जातिहरू बस्ने नेपाल हो, र यहाँ महर्षिहरूको भूमि हो यो
जन्मभूमि हो त्यस हिसाबले पनि मेलमिलापमा जुनसुकै जातको जुनसुकै भाषाको जुनसुकै भाषीको भए पनि नेपालीहरूमा परेको बेलामा एकता प्रदर्शन गर्ने जुन हाम्रो बानी छ त्यही नै हाम्रो एकता र त्यही नै हाम्रो परिचय हो आदरणीय दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू यहाँहरूले हेरि नै सक्नुभयो र अब हामीले भन्ने पनि गर्छौँ के पनि भन्ने गर्छौँ भने मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि यस कारणले पनि हामी यो भन्ने गर्छौँ र यो मात्रै होइन दर्शक महानुभावहरू अब यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ यो हाम्रो अभियान हो र हामीले चाहिँ विभिन्न हिमालका ठाउँहरूमा पहाडका विभिन्न ठाउँहरूमा त्यस्तै गरेर तराईका विभिन्न ठाउँहरूमा हामी र वस्तुगत रिपोर्टिङ गर्ने वस्तुगत त्यहाँका महत्त्वका विषय वस्तुहरूलाई यहाँहरूमा उजागर गरेकै छौँ यहाँहरूलाई कस्तो लागेको छ र यो जनमानसको प्रतिक्रिया त्यहाँको दृश्य यहाँहरूलाई कस्तो लाग्यो र अब पक्कै पनि हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राख्ने गर्छौँ यहाँहरूको बुझाइअनुसार त्यो ठिक बेठिक के छ हामीले के गरिराखेका छौँ त्यहाँको जनमानसको अभिव्यक्ति यहाँहरूले सुनिसक्नु भएको छ अब कुन ठिक कुन बेठिक कति ठिक कति बेठिक र ठिक गर्नको लागि यहाँ के कुराहरू सुधार गर्नुपर्ने यहाँहरूले महसुस गर्नुभएको छ त्यो सुधार गर्नको लागि हामी यहाँहरूसँग हामीले गर्ने पनि छौँ र फेरि हामी यसरी नै खट्नको लागि यहाँहरूका प्रतिक्रियाले हामीलाई उजागर गरिदिनेछ भन्दै यो कार्यक्रमलाई हामीले चाहिँ नि युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युबलाई सब्स्क्राइब गर्दै त्यसमा चाहिँ नि कमेन्ट लेख्नको लागि प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोधका साथ पुनः यस्तै कार्यक्रममा नयाँ नयाँ खोजीका विषयवस्तुका साथ यहाँहरू माझ पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि हिमालका लागि तराई र हिमालका लागि पहाड र तराईका लागि हामी यही भावनाका साथ पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते। नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।